बारेमा बडा उच्चार पदक छ एकदमै र पछिल्लो समय मेरो हर्क साम्बाङज्यूले सुरुवात गर्नुभएको यो उका खाने पनि अभियानको लागि एकदमै तपाईँ पनि आफ्नो तर्फबाट जति सक्नुहुन्छ तपाईँले सहयोग गर्नुभयो आइपुग्न जानुभयो होइन यताबाट पुग्न जानु अहिले पोकाको पानी पक्वामा अस्ति झऱ्यो तपाईँ पुग्नु त भएको छैन होला नि त्यहाँ झर्छ मनमा त होला नि उत्कट चाहना छ होइन त्यहाँ चौक यसो नुहाउँ धुवाउँसम्म उहाँले आउनु भनेको के अरे न्युज पनि हेरेको तर अब त्यहाँ रमाउनेहरू धेरै देखिन्छ रमाइरहेको मान्छेलाई चाहिँ यहाँ भिडियोमा हेर्दा पनि नि आफै रुचिरहेको आफै रमाइरहेको छ क्या जस एउटा मैले लेखेको छु हिसाबमा यो के अरे फेसबुकमा मैले हालेको छु सबैसँग ट्याक्ट भएको होला हालेको छु मलाई लाग्छ हजारौँ माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भने जस्तै अहिले मलाई चाहिँ थाहा पनि थिएन मिलम्चीको चाहिँ खानेपानी काठमाडौँ लान 26 किलोमिटर मात्रै हो भनेर त्यो न्युजबाट अहिले घर आउँदैछ 26 किलोमिटर पानी चाहिँ काठमाडौँ लान चाहिँ 8 वर्ष 8.5 वर्षसम्म पुगेन र पुगेको अवस्था आउँदाखेरि यहाँ चाहिँ 42 किलोमिटरको दुरीमा चाहिँ अन्ठानब्बे दिन मात्र हालमा ल्याउनु भनेको थियो त्यो चाहिँ सामान्य कुरा होइन त्यो चाहिँ वास्तवमा मान्छेले परिकल्पना नगरेको कुरा हो त्यहाँ चाहे एक घैला पानी आओस् क्या त्यो पानीले धरानको चाहिँ समस्या समाधान 10% भएन होला होइन के कुरा गर्नेले भन्छ नि त त्यति के गरेर त्यति भएर भन्ने तर एक घैला कुकाको पानी आइपुग्नु पनि हर्कसाम्बाङको लागि चाहिँ हर्कसाम्बाङ र धरानी जनताको लागि चाहिँ ठुलो कुरा जस्तो लाग्छ हुन त म पिउँदिनँ होला त्यो पानी होइन बजार जाँदा पिउँछु होला तर यता हाम्रो आफ्नै तर पनि मलाई लाग्छ समग्र धरानले त्यो पिउने पानीमा त्यो ल्याउने कुरामा चाहिँ मेरो साथ भाव्योल भएको पनि देखेँ मैले म पनि छिट्टो भाव्योल हुने भावुक मान्छे नै हो होइन भावुक मान्छे म पनि अनि त्यहाँ गएर भावुक दुइटै हुनु भन्दा जस्तो लाग्छ क्या म चाहिँ मुक्त छ भएर हेरिरहेको छु कि अनि यसमा चाहिँ तपाईँले जो छ अब 2-3 दिन पछाडि तपाईँले यस्तो खट्ने मान्छे भन्दाखेरि चाहिँ ओहो साँच्ची म पनि त्यहाँ आएको हो त है भनेर जस्तो लागेको छ क्या अनि अब त्यस तपाईँले यहाँसम्म आएर प्रश्न त्यो राख्नु कुरा बोल्ने मौका पनि मैले त्यो भन्दा त्यो खाना खुवाउने बुढासुबा टेन्टदेखि लिएर प्राविधिक गर्नेदेखि लिएर धराने जनता जुन चाहिँ अहो रात्र खट्यो रात दिन नभनी खट्यो मेरोको मेरो लगायत र जसले त्यो कुकाको पानी पिउँदै पिउँदैन धान बाहिर रहने नेपाली भाषी दाजुभाइ दिदीबहिनी आमाबाहरूले जसले तपाईँको चाहिँ आर्थिक सहयोग गर्नुभयो पोजिटिभ कमेन्ट गरेर चाहिँ त्यहाँलाई हौसला दिनुभयो अनि तपाईँहरू भोकै तिर्खे के तपाईँहरूले खाना खानु पर्नुहोला जो मिडियाहरू मिडियाकर्मीहरू मेरो चाहिँ अब कतिखेर हिँड्नुहुन्छ भने टुङ्गो पनि छैन कतिखेर कहाँ जाने प्लान पनि हुँदैन उहाँको त्यसो हुनाले तपाईँहरू कहाँ जाने के जाने टुङ्गो नगएर तपाईँहरू आँखा मिच्दै गएर त्यहाँको समाचारलाई संशोधन गरेर नेपाल अधिराज्यभरि नेपालभन्दा बाहिर संसारभरि त तपाईँहरूले फैलाउने कुरामा यो तपाईँहरूको एकदमै कन्सुसाइ नगरेकोमा तपाईँहरूलाई यो मिडियाकर्मी सबैलाई तपाईँ लगायत सबैलाई जो जो यो पुगाएको खानेपानीमा जोडिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद र बधाई पनि र म आफै पनि बधाई दिन्छु म आफै पनि किनभने त्यो त्यस्तो महान कार्यमा पनि पार्टिसिपेट हुन पाएँ होइन मैले पनि गरेँ अब कति बाधा विघ्न अडचनहरू त छँदै छ आफ्नो ठाउँमा तर त्यो बाधा विघ्न नभएको भए कोकाको पानी आउँदैन थियो म त के भन्छु भने नि मेरो भाषामा भन्दा चाहिँ जसले विरोध गर्नुभयो नि विरोध गरेर कोका पानी ल्याउने धरानमा खसाउनलाई सहयोग गर्नुभयो त्यहाँ उहाँलाई पनि धन्यवाद भन्छु उहाँले नैतिक रूपमा मौखिक रूपमा शारीरिक रूपमा उहाँले विवेक प्रयोग गरेर जसले चाहिँ विरोध गरेर चाहिँ त्यो कोका पानीलाई चाहिँ यहाँ धरानसम्म ल्याउनलाई सहयोग गर्नुभयो उहाँको विरोध नभएको भए हर्क साम्बाङ र हामी लगायत त्यसरी कहाँ लाग्थ्यौँ होला सिथिल भइन्थ्यो होला हुँदैन थियो नि जहाँ पनि बत्ती पनि त नेगेटिभ पोजिटिभ तार गएपछि बल्ने कुरा हो नि अनि त्यसो हुनाले मैले ऊर्जा दिन्छ क्या त्यसले जस्तै मैले यो पुल बनाइरहँदा पनि त कति मान्छेले कान काटेर फालिदिन्छु यो पुल बन्दैन भनेर ती शब्दले चाहिँ मन छुन्थ्यो अनि त्यसलाई चाहिँ अगाडि बढाउँथ्यौँ अनि यहाँ 6 वर्षसम्म क्लियर भयो त्यस्तै गरी उहाँले 98 दिनमा ल्याउनु भएको छ इतिहास गर्नु भएको छ उहाँलाई त्यो चाइनाको पानी ल्याउने मान्छेसँग तुलना गर्नुभएको छ मेलेम्सीसँग चाहिँ तुलना गर्नुभएको छ अहिले धरान भन्नेलाई उहाँले जुन तरिकाले चिनाउनु भएको छ उहाँले जुन तरिकाको गर्नुभएको छ त्यो चाहिँ एकदमै राम्रो छ उहाँलाई मैले चाहिँ जय हर्क साम्बाङ जय धरान पनि भन्ने गरेको छु क्या मैले किनभने उहाँले त्यो कदम र दुशास नगरेको भए नि सायद कोकाको पानी एक बुथ पनि हामीले पाउन सक्दैन हिजो त्यो एउटा मिडियोमा युट्युबमा क्या ट्याक्कै त्यो जङ्गलै जङ्गल रातो घर लगाएर देखाउनु भएको थियो क्या देखाइरहेको थियो क्या त्यो हेर्दा त तपाईँको त अनि सासै बन्द नि हामी त्यो तान्न त गएको त त्यति लामो जस्तो लाग्दैन थियो क्या तपाईँको तर हुन त हामी डेली गएनौँ शनिबार पनि एक दुईचोटि अब आफ्नो भ्याउकै कामले छुट्यौँ होला होइन तर जेस अब त्यसरी गएको हेर्दाखेरि त्यो जुन रातो लाइनले देखाउँदा त आमामा त्यो त अनि एउटा वर्ल्ड को त्यो कहाँको चाहिँ त्यो जङ्गलकोमा चाहिँ गरे जस्तो देखिने त्यो देख्दाखेरि त हो पानी आएको 42 भनेको त अनि 42 किलोमिटर पनि सिधा रेखामा भए हुन्थ्यो त्यो तल्लो कोचमा झऱ्यो फेरि भिरमा चढ्यो अनि त्यो
त्यो देख्दाखेरि चाहिँ तपाईँको नि अब हामी पो हप्ता हप्तामा गयो त उहाँ त डेली चाहिँ जानुभएको छ, उहाँ चाहिँ डेलीमा के अरे मोनिटरिङ गर्नुभएको छ, उहाँले जहाँ जहाँ अप्ठ्यारो परिस्थिति छ त्यहाँ त्यहाँ उहाँ पुगेर उहाँले आफ्नो डाइरेक्सन गर्नुभएको छ। त्यो यावत कुराहरू तपाईँले सायद कतिपय कुरा तपाईँले मिडियाले पनि के अरे खिचेर समाचार बनाउन सक्नु भएन होइन, अब किनभने उहाँ राति उठेन 300 माइ सुत्नुहुन्छ, के गर्नुहुन्छ उहाँले चाहिँ कतिखेर उहाँलाई के पर्छ त्यही गर्नुहुन्छ। त्यसो हुनाले अब तपाईँहरूले जुन समाचार गर्नुभयो म चाहिँ मिडियाहरूलाई सबै मिडियालाई चाहिँ म सम्झिन चाहन्छु है, जसले चाहिँ कोका पानी यहाँसम्म ल्याउनको लागि चाहिँ जुन भूमिका खेल्नुभयो उहाँहरू सबैलाई सम्झिन चाहन्छु। अब यो कोकाकै सन्दर्भमा होइन अब बिचमा निकै उतार चढावहरू आए होइन, राजनीतिक रूपमा पनि भयो निकै उतार चढावहरू भयो, अब मेरो अर्को साम्बाङज्यूसँग यही विषयमा होइन निकै तनावपूर्ण अवस्था पनि रह्यो। तपाईँ अब कुनै एउटा पार्टीबाट अब प्रस्तै भन्दाखेरि नेकपा एमालेबाट निर्वाचित वडा सदस्य होइन, पार्टीको आफ्नै एउटा लाइन हुन्छ, विचार हुन्छ, सङ्गठनको होइन सामूहिकता सामूहिक निर्णय पनि हुन्छ पार्टीको, निकै अप्ठ्यारो पनि तपाईँलाई त भयो नि त्यतिखेर होइन। अब जस अब त्यसले झन् मलाई चाहिँ जुन खालको त्यो मलाई एक खालको भनौँ न त्यो के अरे डाइरेक्टली त भएन, इन्डाइरेक्टली प्रेसर प्रेसराइज भइरहँदाखेरि मान्छेमा के खालको पनि हुँदो रहेछ भने नि, एक खालको जहाँ प्रतिबन्ध हुन्छ नि त्यहाँ चाहिँ बढी चासो हुन्छ, जहाँ चाहिँ बढी चाहिँ प्रेसर गरिरहन्छ भने त्यो त्यहाँबाट चाहिँ एउटा विस्फोट हुन्छ भनेर जस्तो नि मलाई चाहिँ कस्तो लाग्थ्यो भने उहाँले भनेको कुरा म चाहिँ एउटै कुरामा के अडान लिन्थेँ भने नि, मैले हर्क साम्पाङलाई सपोर्ट गरेको होइन, धानको मेयरलाई सपोर्ट गरेको हो नि होइन, कार्यपालिका सदस्यले मेयरलाई सपोर्ट गर्नु त अधर्म त होइन होइन, मलाई त्यो एउटा अर्को कुरा म जति पनि एक्टिभिटिज गर्छु नि मैले एक्टिभिटिज गरेको त हर्क साम्पाङले क्रेडिट लिने कुरा त आउँदैन होला होइन, म एमालेको वडा सदस्य हो नि त, एमालेको लागि मैले गरिरहँदाखेरि पार्टीले चाहिँ त्यसलाई क्रेडिट रूपमा लिनु पर्थ्यो, पार्टीले त्यसलाई अलिकति क्रेडिटमा क्रेडिट लिन नसकेको जस्तो मलाई चाहिँ लाग्छ क्या, त्यति मात्रै हो अरू केही छैन। अब पार्टी पनि त्यस्तो छैन, तपाईँ गर्नुहोस् तर अब तपाईँ अलिकति पार्टीको विरुद्ध मात्रै नहुनुहोस् भन्ने कुरा हो। अब उहाँहरूले त्यसरी एक खालको प्रेसराइज नगरिदिएको भएदेखि अब अहिले धान चारलाई चिन्ने र चिनाउने मौका पनि मिल्दैन थियो होला, किनभने धरान चार अहिले धरानको अरू वार्डभन्दा अलिक नजिक जस्तो लाग्छ मलाई, त्यो त्यही त। अब यो जस्तो तपाईँ त्यहाँ गइरहँदाखेरि हर्क साम्पाङलाई फाइदा भयो भन्नेहरू पनि भए, तर तपाईँले पनि फाइदा लिनुभयो क्या त्यहाँ होइन भन्नु न, त्यसरी म त भन्छु मैले भन्दा पनि वडा नम्बर चारले फाइदा लियो तपाईँ भनेको चार भयो। अब अब अझै पनि त्यसको फाइदाको फाइदा चाहिँ आउँछ चारमा भन्नु, मैले चाहिँ व्यक्तिगत हर्क साम्पाङलाई सपोर्ट गरिरहेको छैन, मैले चाहिँ धरानको मेयरलाई सपोर्ट गरिरहेको हो, उहाँ मेयरलाई भन्दा पनि उहाँको राम्रो कामलाई होइन र उहाँले बोलेको त्यो तुच्छ शब्दको लागि त मैले सपोर्ट गरेको छैन, राम्रो गर्नु म भन्नुभएको छैन नि, तर पोजिटिभ कुरालाई चाहिँ राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ, मेयर चाहे होस् चाहे वडा अध्यक्ष चाहे अरू जेसुकै होस् भन्ने हिसाबले मैले राखेको मलाई, म फेरि सुरुदेखि नै त्यस्तै खालको मान्छे हो, म डाङडुङ भन्ने मान्छे हो, म कसैलाई त्यो चाहिँ यसरी जोगाउनुपर्छ उसरी जोगाउनुपर्छ भन्ने मान्छे पनि होइन। अनि एउटा के पनि लाग्छ भने जो कडा रूपले बोल्छ जो कडा स्वभावमा प्रस्तुत हुन्छ त्यो मान्छेको स्वार्थ पनि हुँदैन, अनि मेरो साहब मैले त्यो लागेको छ क्या, मेरो साहबले टाङडुङ भन्नुहुन्छ नि त मलाई यस्तो उस्तो भन्नुहुन्छ, उहाँसँग चाहिँ मलाई लाग्छ स्वार्थ पनि लुकेको छ जस्तो लाग्दैन क्या, उहाँको एउटै स्वार्थ धरानमा पानी खुवाउनुपर्छ र 1,00,000 जनश्रमदान चाहिँ के अरे श्रमदान गराउन एक दिनमा सकियो भने एउटा गिनिज बुकमा नाम लेखिन्छ भन्ने कुरा न हो, त्यो गिनिज बुकमा लेखिजाँदा त हर्क साम्पाङ मात्रै पपुलर हुने होइन धरान पपुलर हुने, धरानको मेयर हर्क साम्पाङले गिनिज बुकमा नाम लेख्यो भन्दा त हामी सबै गर्नुहुन्छ नि होइन, त्यसो हुनाले त्यो कुरालाई सपोर्ट गर्नुपर्छ भनेर पक्कै पनि। र अहिले तपाईँको वडा अलिक दुर्गम वडा छ निकै नै, यसको अति दुर्गम यसको पहाडी भेगतिर अब हामी पानीकै सन्दर्भमा कुरा गरिरहेको हुनाले पहाडी क्षेत्रतिर चाहिँ कसरी खानेपानीको व्यवस्थापन गरिराख्नु भएको छ? म अस्ति नै यो बिचमा यो जेठमा त तपाईँको जेठ 15 दिनतिर पुरै वर्षा हुनुपर्ने होइन, वर्षा सुरु पनि भएको थियो अब पानी पर्छ भन्ने पनि लागेको थियो, तर जेठ 15 मसान्तसम्मको पानीको नपडेको र जुन गर्मी चाहिँ 35-36 डिग्रीदेखि 42-40 डिग्रीसम्मको चाहिँ तापमान पुग्दाखेरि चाहिँ मैले के सोचेँ भने नि यो यसको चाहिँ जस्तै अहिले त्यहाँदेखि त्यो बिचमा चाहिँ 12-9 साथीहरू मेरो साहबलाई 15 मेरो साहबलाई घेर्न पनि जानुभयो होइन, त्यो घेर्नु घेर्दा चाहिँ पानी आउँथ्यो भने चाहिँ हामी सबैजनाले घेर्नु पर्थ्यो मलाई लागेको है, सबै कार्यपालिकाको र सबै वडाको मान्छे गएर मेरो साहबलाई घेर्नु पर्थ्यो, तर त्यसरी गएर पानी आएन पानी हुनुपर्छ भनेर माग्दा चाबी खोसेर धारा खोलेर पानी खाँदा पानीको मूल स्रोत पर्ने चाहिँ थिएन होइन,
जहाँ ब्लक भएको पाइप रोड काटेर चाहिँ त्यो के अरे फेरि रिपेयर गरेर बनाउँदाखेरि चाहिँ आउने थिएन, किनभने त्यो पानी घामको तापक्रमको कारणले गर्दा पाइपमा त ग्यास भरेर पानी नआएको पानीको प्रेसर नभएर। अनि यसले चाहिँ मलाई कस्तो लाग्यो भने त्यतिखेर त्यो बिचमा मैले त्यो पिरियडमा के सोचेँ भने नि मैले हामीले पानीको विकल्प सोच्नुपर्छ। एउटा त्यो कोसीको ल्याउने पानी छँदैछ, त्यो ड्रिम सपना धरानको ड्रिम सपना हो त्यो, त्यो जतिखेर पनि हामी उठ्दा सुत्दा बस्दा हामीले सक्छौँ कसैको पानी भन्नुपर्छ, अब कोकाको जसरी गरेर ल्याएको होइन, त्यो एउटा बोला प्रविधिबाट ल्याउनै पर्छ त्यसलाई, त्यो एउटा विकल्प। तर अब हामी अर्को विकल्प खोज्नुपर्छ कि भन्ने लागेको छ कि मलाई, जस्तै ढाडे तेलेम्पुरतिर चाहिँ 2-4 करोड लिटर पानी चाहिँ वर्षाको पानीलाई चाहिँ भण्डारण गर्न सकियो भने, भण्डारण गरेर चाहिँ त्यो बस्ती 2 करोड लिटरमा पानी जम्मा गऱ्यो भने कसो त्यो ढाडे तेलेम्पुर चाहिँ हरियाली नहोला होइन। त्यहाँ अहिले चाहिँ तपाईँको डोकोमा बोकेर, मसँग भिडियो हुन्छ, डोकोमा बोकेर गाईबस्तुलाई पानी खुवाइरहेको छ, अनि त्यो माथि चाहिँ त्यसलाई चाहिँ रिचार्ज गर्न सक्यो भने खाँदै गरेको पानीको मुहान रिचार्ज हुन्छ, खाने बग्दै गरेको पानीको खोलामा रिचार्ज हुन्छ, अनि त्यसले चाहिँ तपाईँको हामीलाई बोक्नु पनि परेन, त्यो माथि पनि गाईबस्तुले जमेको पानी खाइहाल्छ, त्यहाँबाट तल के अरे सिपेज भएर आएको पानी तल स्रोतमा तल आइसकेपछि त त्यो पिउनु हुन्छ। यसरी पनि समस्या समाधान गर्नुपर्छ मलाई जस्तो लागेको छ। र एउटा हाम्रो काठमाडौँबाट आउने एउटा आदरणीय दाई, मेरो दाई हुन्छ, उहाँसँग चिन्जान थिएन तर उहाँ नै यहाँ आउनुभएको थियो, उहाँले त्यो इन्डियन रिभोल्युसन वाटर रिभोल्युसन भन्ने एउटा त्यो नेट खोजेर हेर अनि तैँले बुझ्छस् भनेर भनेको थियो। मैले त्यसलाई हेरेँ, बुझ्दाखेरि चाहिँ वार्ड नम्बर 4 लाग्यो, अत्यन्तै प्रभावकारी अत्यन्तै क्या, तर त्यसमा अब पोखरी बनाउने खर्चहरू रहन्छ होइन, जलकुण्ड बनाउने कुराहरू रहन्छ, मेरो साथीले पहिला पनि जलकुण्ड पास गरेर त्यहाँ बनाउने भनेर पास पनि गर्नुभएको, त्यो सायद उहाँलाई त्यो विषयमा थाहा छ मलाई लाग्छ है, तर उहाँले इफेक्टिभ रूपमा नभन्नुभएको र कार्यपालिकामा त्यो कुरा नउठाउनु भएको मात्रै होला जस्तो लाग्छ। अस्ति भएको पास भएको छ, अनि अस्ति सचिन धराने फुटबल खेलाएको टाइममा अलिक फ्री टाइममा उहाँलाई मैले भने पनि क्या, अब यस्तो गर्नुपर्छ है मेरो साहब भन्दा, अँ त्यो त हो त भन्दै हुनुहुन्छ, त्यसलाई कतिको सिरियस लिनुभयो उहाँले होइन। तर मलाई लाग्छ अब यो धरान 4 को कुनै न कुनै एउटा बस्तीमा त्यो प्रयोग गऱ्यो भने, नमुनाको रूपमा गऱ्यो भने अर्कोचोटिदेखि हामी लागिरहनु पर्दैन, त्यो अर्को बस्तीले हेरेर यो हाम्रोमा यो चाहिँ एकदम उपयुक्त हुने रहेछ भनेर गर्छ, र त्यसरी पनि धरान 4 लाई चाहिँ हामी गर्न सक्यौँ भने यो फेरि यस्तो खाली जग्गा र पहाडी भिड भएको ठाउँमा मात्रै होइन रहेछ क्या, त्यो आमिर खानले चलाएको चाहिँ एउटा छ कि कार्यक्रम, त्यो कार्यक्रम हेर्दाखेरि चाहिँ यस्तो बम्बई जस्तो सहरमा त्यो बर्खाको पानी के अरे भण्डारण गरेर 5 वर्ष पानी परेन भने मलाई पुग्छ भन्ने मान्छे पनि बोलेको छ अरे, अनि त्यसो भए हामी धरान सिटीभित्र पनि त्यो गर्न सकिने रहेछ, त्यो कार्यक्रम ल्याइयो भने वर्षाभरि त कति खरब लिटर पानी त पर्छ नि त, त्यसलाई होल्ड गर्न सक्यो भने धरान सुक्का हुँदैन पक्कै पनि, अनि त्यसलाई चाहिँ ल्याउनको लागि चाहिँ अब मेयर साहब, उपमेयर साहब लगायत कार्यपालिका सबैले बुझ्नु पऱ्यो, अनि त्यसमा पनि तपाईँहरूको मिडिया लगायतले पनि त्यसलाई चाहिँ पोजिटिभली लिएर अगाडि बढ्यो भने, अहिले पनि तपाईँहरूलाई यही मिडिया मार्फत भन्छु इन्डियन वाटर रिभोल्युसन भन्ने एउटा सर्च गर्नुहोस्, त्यो चाहिँ कति धेरै चाहिँ मदर टङमा छ उनीहरूको, उनीहरूको आफ्नो भाषामा छ, तर कति कुनै कहीँ कहीँ हिन्दी छ, कहीँ कहीँ इङ्ग्लिस छ, बढी इङ्ग्लिस पनि छ, अनि त्यसरी त्यो वाटर रिभोल्युसन हेर्नु भने तपाईँले हाम्रो जस्तो वडा, हाम्रो जस्तो धरान सुक्खा ठाउँलाई पानी, बर्खाको पानीलाई कसरी होल्ड गराउने र कसरी हरियाली बनाउने भन्ने कुरा चाहिँ त्यहाँ आएको छ, त्यो देख्दाखेरि चाहिँ तपाईँ हामीले गर्न सकिन्छ जस्तो लाग्छ, सकिन्छ सकिन्छ, त्यसलाई अलिकति नीतिगत रूपमा पनि नीतिमा बाँधेर कार्यपालिकाले निर्णय गर्ने, त्यस पछाडि वडा वडामा गराउने, वडामा पनि एउटा टोलमा गर्ने, टोलमा गर्ने, टोलमा गरे टोल चाहिँ त्यो प्रभावित भइसक्यो, त्यहाँ चाहिँ बिस्तारै वडा जान्छ, वडा भइसक्यो, अहिले हाम्रो के छ भने सहर बजार विशेष गरी अथवा घरभन्दा भनौँ हामी सबै ढलाइ गर्छौँ, सिमेन्ट गर्छौँ, अनि त्यो घरको छतबाट अथवा घरबाट निस्केको पानी चाहिँ हामी सहर लगेर ड्रेनमा हाल्छौँ, त्यो ड्रेनको पानी खोलामा जान्छ, खोलाको पानी बगेर तल जान्छ, अनि सबै घर अब धरान भएर सिमेन्टको घर त कति छ कति, सबै तपाईँको चाहिँ त्यो घरको पानी ड्रेनमा जाँदा भने ड्रेन उर्लिएर जान्छ, खरे बग्छ, बस्ती बगाउँछ होइन, तर यदि त्यो पानीलाई हामीले जमिनमा छोडिदिने भने जमिनमा रिचार्ज हुन्छ नि, अनि तल हाम्रो चाहिँ जङ्गलका होइन वेलहरू रिचार्ज हुन्थ्यो होला होइन, अब हामी त्यसरी पनि हामीले पानीलाई खेरो गरिरहेछौँ, अब त्यो हामीले गऱ्यौँ भने नि धरानमा पानी पानी भन्नु पर्दैन, समय लाग्ला, एउटा बस्तीबाट एउटा टोलबाट एउटा वडा सुरु गरेर त्यसलाई धरानभरि लागु गरियो भने भोलि सुक्खा धरान होइन हरियाली धरान हुन्छ मैले लागेको, अब यो बुझाउन चाहिँ गाह्रो छ, बुझ्न र बुझाउन गाह्रो छ, मलाई सुरुमा त्यो दाइले भन्नुभयो र मैले वास्ता गरिनँ, दोस्रोचोटि उहाँले भन्दाखेरि मैले हेरेँ, एकजना मान्छेलाई भनेँ,
त्यो भनेको मान्छेले हेरेर पनि सही रहेछ, त्यो त सही हो। एउटा यहाँ हाम्रो पार्टी अध्यक्ष द्रोण कटवाल हुनुहुन्छ सारङ्गमा, उहाँले त 20 वर्ष अगाडि नै केरलासँग काम गर्दाखेरि, उहाँ विदेशमा काम गर्दाखेरि त्यतिखेर नै भनेको थियो अरे माथि किसान यो विषयमा भनेको थियो द्रोण कटवालले, त्यतिखेरै भनेको थियो अरे त्यो केरलाले हाम्रोमा यस्तो तरिकाले पानी गरेर जम्मा गर्छ, त्यो चाहिँ अहिले सरकारले नै बजेट विनियोज गरेर खाल्टा खन्ने जेसिबीहरू दिएर होइन त्यसलाई जम्मा गर्ने भण्डारण गर्ने त्यो चुप प्रविधिबाट हाम्रो चाहिँ पानी नै पानी जान्छ भनेर अमीर खानले एउटा भनेको कुरो मलाई साह्रै मनमा आएको छ। बम्बईमा 4500 पोखरी थियो अरे क्या पहिला, अहिले खोज्यो भने एउटा पनि छैन, अनि भनेपछि पानी चाहिँ कहाँ बस्छ त, पानी बस्ने ठाउँ जम्मा हुने ठाउँ छैन। जस्तै काठमाडौँ भन्यो टुकुचा खोला, त्यो अर्को के खोला पनि अहिले निकालेको छ, सबै पुरेर मान्छेले बस्ती बसिरहेको छ, अनि मान्छे पानी चाहिँ कहाँ अडिन्छ त, पानी अडिन्छ त्यसो हुनाले पनि पानीलाई सुक्खा लागेको, पानीले सकिएको होइन। किनभने पानी त संसारमा 3 भागको 1 भाग ए 4 भागमा 3 भाग पानी 1 भाग जमिन अरे नि त होइन, अब हामीले पढेको आधार त्यसो हुँदाखेरि त पानी नै पानी हुनुपर्ने, तर पानीलाई हामीले चाहिँ त्यसलाई चाहिँ मिसयुज गरिरहेको छौँ, त्यसलाई संरक्षण गर्न सकिरहेको छैन, जोगाउन सकिरहेको छैन, त्यसलाई होल्ड गर्न सकिरहेको छैन, त्यो तरिकाले जान पाएदेखि र अब यो कार्यपालिकामा यसलाई पुरा गर्न तपाईँले यो यसलाई एजेन्डाको रूपमा लानुपर्छ भनेको छ। म त्यहाँ एउटा विविध रूपमा पनि भयो भने मेरो एउटा कुरा राख्छु र वार्ड नम्बर 4 लागि चाहिँ यो वर्षदेखि नै यो बराबर बजेट यसपालि आउँछ या नगरेर मैले चाहिँ एउटा 85 योजनाहरू पठाउनु भनेको छ, त्यो 5 योजना भने तेस्रो नम्बरमा मैले जलकुण्ड बनाउने भनेर पनि पठाएको छु क्या, अनि त्यो चाहिँ ढाँडे तेलमुख लागि ए, अनि यदि त्यो सम्बोधन गरेन भने वडाले पनि त्यहाँमाथि एउटा प्र्याक्टिकल्ली रूपमा म चाहिँ त्यो ढाँडा तेल आफैले पनि गर्ने वडाले नै गर्ने भनेको साह्रै राम्रो छ, बनाएर त्यहाँ देखायो भने त नगरपालिका पनि ध्यान आकर्षण हुन्छ होला नि त भन्ने लागेको छ। अध्यक्षज्यू अब यत्रो मेहनत पछाडि होइन तपाईँको पनि पसिना बगेको छ, वडा नम्बर 4 अब बासीहरूको पसिना बगेको छ, कोकाको पानी ल्याउन तपाईँ ननुहुने अब गएर अब म नयाँ सर हो, नयाँ सर हो, अब त्यो चाहिँ यसरी अब यसो खुसी मनाउने होइन, फेरि कोकाको पानी पवित्र मानिन्छ, मेयर र उहाँको समर्थकले उचालेर त्यो पाइपबाट पानी झरेको छर्रामा उचालेर चाहिँ पुरा त्यो इलेक्ट्रिसिटी पत्ती जस्तो गरिरहेको म आफै माइसकेको किनभने म भावनाले माइसकेको थिएँ, खुसी लाग्यो, कमसे कम त्यो खुसीको लागि मैले पनि पार्टिसिपेट गरेको छु होइन, म पनि त्यहाँ एउटा कन्ट्रिब्युट गरेको छु, त्यसमा गर्व गरेको छु, त्यस हुनाले अब मौका मिलेन होला, नभए पनि म नयाँ सर हो मेरो लागि। अनि जस्तो मेयर हर्क साम्पाङ सँग तपाईँहरूको सहकारी वडा अध्यक्ष र कार्यपालिका सदस्यको रूपमा सुरुवाती समय र अहिले होइन, सुरुवातमा त निकै तपाईँको पनि अलिकति तनावपूर्णै सम्बन्ध रह्यो सुरु सुरुमा, पछि चाहिँ के कुराले त्यस्तो तपाईँलाई खिच्यो उहाँको कुराले? त्यतिखेर पनि मैला चाहिँ के चित्त दाउँछ भने तपाईँ सोध्नु पनि हुन्छ, त्यस रूपमा पनि म त्यस्तो त्यसरी गर्ने मान्छे हो, तर म जे देख्छु जे बुझ्छु त्यो चाहिँ भनिहालेँ है, म त्यो धेरै टाढोसम्म सोच्ने मान्छे पनि होइन, अनि त्यो उहाँ उपमेयर साहबले के भन्नुभयो भने त्यो शाखा महाशाखाको चाहिँ छलफल भएछ, अब हामी त त्यहाँ थिएनौँ, उहाँहरूले आएर कि चाहिँ त्यो निर्णय भएको कुरा पेपरमा बाँडेर ठ्याक्क यस्तो यस्तो भएको छ भनेर पेपर बाँड्ने पढेर हामी कुरा बुझ्थ्यौँ, मुखले पनि भन्नु भएन, अनुमोदन गरिदिनु भन्नुभयो नि त मेरोले होइन उपमेयर साहबले चाहिँ अनुमोदन गरेर ताली बजाइदिनु भन्यो, अब त्यो बुझ्दै नबुझी कसरी ताली बजाउने भन्ने मेरो चाहिँ भनाइ हो क्या, अनि अब म चाहिँ अलिक फेरि एग्रेसिभ पनि छिटो हुन्छु क्या, त्यो हिसाबले त्यहाँ झडप भएको जस्तो पनि हो, तर मलाई नभन्नु अलिकति त्यो एउटा तर त्यतिखेर मलाई जस अब धराने जनताले त्यसखेर चिन्यो क्या नेगेटिभ चाहिँ चिन्यो, मलाई त म त कहाँ हाने 2 दिनसम्म त मैले भनेको रियल 2 दिनसम्म त म धेरै सोचेँ पनि, अनि अब धेरैजना साथीले सल्लाह पनि दियो, तर मैले यसो सोचेँ अब जति मान्छेले प्रेसर गर्छ त्यति आफू चल्यो भने यसलाई चाहिँ चोट पर्दैछ भन्ने खालको हुन्छ भने अहिले म अलिक मन बसेँ, मन भरेर जितेँ पनि, तर म सुरुदेखि नै मेरो सामान त्यस्तो नेगेटिभ थिएन नै थिएन मलाई, तर पछाडि पनि मैले के सोचेँ भने त्यो पश्चात अब यहाँ शिवधारा आउँछ है, पानी भारखोलाको पानी लाने होइन, पानी लाने भने भइसकेपछि अब यहाँ सबैजना अब मुहानको मान्छेहरू सबैजना आउँछन् भेट्छन्, अब भइसकेपछि यहाँ हाम्रो पार्टीसँग भन्नु पनि भयो तपाईँले उस्तो तपाईँहरू झडप पर्छ तपाईँ उपस्थित नहुनु हामी जान्छौँ भने क्या, अनि मेरो लागि छ ठिकै पनि भने किनभने अब मेरोसँग झगडा गरेर साथै पनि हुँदैन भन्ने कारण म त फेरि एग्रेसिभ हुन्छु नि त, अन्त ठिकै छ भने मनमा सोचेँ है, अनि सबै ट्याम्पो लिएर हिँड्न थाल्यो मान्छे होइन, म त्यहीँ बसिरहेको छु हिँड्न थाल्यो, होइन मलाई जनताले भोट चाहिँ किन दिएको लागि दिएको भन्दाखेरि त्यही अप्ठ्यारो ट्याम्प बोल्नको लागि होइन र उपस्थिति हुनको लागि होइन र यतिखेर चुकियो भने त चुकियो चुकेन, बरु मेरो साथसँग अब त्यसुकै भए पनि गएर डायलग गर्नुपर्छ, म आफूले लागेको कुरा भन्नुपर्छ भनेर म सर भएँ क्या,
गएँ, मेयर साहबले अलि ढिलो आउनुभयो, तर त्यो दिन मेयर साहबले मलाई भनेको अहिले पनि याद छ क्या, तपाईँलाई सहयोग गर्न आउनु भनेर बोलाएको, तपाईँले विरोध गर्न आउनुभयो भन्नु, तर उहाँले सब एकदम कराएर भन्नुभएन, उहाँले एकदमै नरम सबले हाँसी हाँसी भन्नुभयो क्या। अनि त्यो भनेपछि त मलाई कस्तो लाग्यो भने आफ्नो आफ्नो जस्तो लाग्यो क्या मलाई। अनि त्यहाँदेखि चाहिँ अब होइन, मेयर साहबसँग समन्वय गरेर जानुपर्छ, तर रोक गरेर जानुपर्छ भन्दा पनि नि उहाँको नराम्रो कुरालाई सपोर्ट गरेर जानु हुँदैन, राम्रो चाहिँ छ भने त्यसलाई सपोर्ट गरेर जानुपर्छ, चाहे जसको नेपाली काङ्ग्रेसले भनोस्, एमाले भनोस्, माओवादी भनोस्, राम्रो छ भने त राम्रो भन्ने जानु पऱ्यो नि त, त्यो हिसाबले जानुपर्छ भन्ने हिसाबले गएपछि उहाँसँग भेटघाट हुनुभयो फेरि। अनि त्यहाँदेखि चाहिँ बुझोस् अब मैले यहाँ उहाँलाई बोलाएँ पनि उहाँ आउनु हुने भयो, उहाँ आइसकेपछि ठिक छ भनौँ भन्दा अनि चार नम्बरको बाटो पनि हेर्न लग्यौँ। अनि त्यो भएपछि उहाँ एकदमै र मेरो सम्बन्ध विस्तार गर्ने, उहाँले जे भन्दा पनि फोन गर्नुहुन्थ्यो, अन्त त्यो जानकारी त्यस्तो होइन, हामी त्यस्तो उहाँलाई नेगेटिभ रूपले उहाँलाई सिद्ध्याउनुपर्छ, यो केही पनि होइन भने मलाई सुरु सुरुमा चाहिँ के लाग्थ्यो भने यो खानेपानीको विषय एजेन्डा लिएर आउनुभयो, अब यत्रो वर्ष त दलको साथीहरू मेयर भयो, उहाँले एजेन्डा चुनावमा चाहिँ बनाउनु भयो तर कहिले पनि त्यही सर्दु खोलाको मुहानको पानी पनि खोज्नु भएन सबै। अनि त्यो देख्दाखेरि अब पानीको एजेन्डा लिएर आउनुभयो, शहीद बसाई खडेरीमा उहाँको जुन एजेन्डा पनि सकिन्छ, उहाँले भन्नुभयो हामी त्यो बर्खीबाट बाँधेलाई जुत्ताको माल लगाएर खेलाउनु म हिँडिहाल्छु, घरान छोडेर पनि भन्नुभएको थियो यो कुरा हुन्छ होला जस्तो लागिरहेको थियो मलाई। अनि पकुवा ल्याउनुभयो, पकुवा त म गइनँ, त्यहाँदेखि यो सर्दीको तान्नुभयो त्यहाँ पनि गइनँ, अब यहाँ भालु खोलाको लाने भनिसकेपछि त्यहाँ चाहिँ भालु खोलाको लागि चाहिँ विरोध पनि गर्न जानुपर्ने भयो, गइयो म त्यो पछाडि त्यो जुन यो जुन वेलफेयरले सर्दुको सिरानको पानी कुरा ल्याएँ नि खर्दुको, त्यो देख्दाखेरि चाहिँ गतको साथीहरूले अलिकति स्रोत हुँदा पनि नखोजेको रहेछ कि के हो जस्तो लाग्यो क्या मलाई, एकाङ्गलो पानी छ त्यहाँ होइन, पानी यति सङ्गलो पानी छ, अनि त्यो हिसाबले हेर्दा चाहिँ अब यसले चाहिँ धेरै राम्रो काम गर्छ मेरो साथीलाई भन्दा भन्दै फेरि कोका खोला, कोका खोला गयो भनेको पहिलोचोटि होला हौ म गएँ, पहिलोचोटि नै होला, तिन चारजना छोरी मान्छेहरूसँग म पुगेँ, त्यहाँ हेर्छु पानी फेरि त्यस्तै छ, त्यस्तै छ ढुङ्गाकै बक्सामा छ त्यो पानी है, यसो हेर्छु ल यो त मेरो साहबलाई प्रधान वरदानै साबित हुन्छ नि उहाँलाई, उहाँले बोलेको कुरा पुरा गर्नलाई भन्ने लाग्यो, तर बाटो त्यति लामो 18 किलोमिटर भयो होइन, पच्चिस कति भन्नुभएको, अनि 25 किलोमिटर छिए होला भरे 42 किलोमिटर पुग्यो, बाटो भएर त्यो पाइप तान्दाखेरि खोलाखोला खुवाउँदा एक दिन त अति नै दुःख पाइयो हामी, यहाँ माथिबाट भन्ज्याङबाट गएर सिन्दुरपुछा हो त्यहाँ गएर तल गएर बरा क्षेत्रबाट आएर जाँदा त्यो पाइपै तानिएन, हिँड्दा हिँड्दै थाकेर तपाईँको एक कि दुई भइसकेको त्यस्तो भयो त्यो दिन, अनि त्यसरी पनि आयौँ अनि त्यसले गर्दाखेरि अब त्यस्तो होइन उहाँसँग, अब हामी मैले त भनेको छु मेयर साहबलाई विरोध गर्दा साट्न सकिने भए चाहिँ सबैले विरोध गर्दा हुन्थ्यो, साट्न सकिने मेरै त्यसो हुनाले हामी विरोध भन्दा पनि उहाँसँग समन्वय गरेर अघि नगरपालिका हो उहाँ होइन, उहाँले पनि हामीलाई वडा अध्यक्षको हैसियतमा राखेर लानुपर्छ र हामीले पनि उहाँलाई मेयर साहबको हिसाबमा लगेर जानुपर्छ भन्ने लाग्छ। र अहिले चाहिँ होइन कस्तो व्यक्ति हुनु रहेछ भनेर तपाईँले बुझ्नुभयो यो बिचको दौरानमा, उहाँलाई मैले त भन्ने गर्छु कि उहाँको कुटनीति अलिकति कमजोर छ, त्यो सुन्दाखेरि उहाँलाई ऊ लाग्ला वडा सदस्यले वडा सदस्यले मलाई यस्तो भन्ने भन्छ, कुटनीतिमा चाहिँ अलिकति कमजोर हो, नभएदेखि उहाँमा जुन लिडरसिपमा हुने चाहिँ क्षमता उहाँसँग भरपूर छ, र अलिकति उहाँले विज्ञ र अरू मान्छेले भनेको कुरालाई पनि अलिकति मनन गर्नुपर्छ, उहाँले त्यति गर्नुभयो भने त्यो कुटनीति भने चाहिँ कस्तो चिज भन्दाखेरि नि मैले भनेको त्यो ब्रिफिङ पनि गर्थ्यौँ, जस्तै त्यो इटेरीको सिमाना लाउने कुरामा उहाँले चाहिँ मेयर मेयरमा कन्ट्याक्ट गर्ने हो, उहाँले ट्याक्क बोलाउने पनि हो अथवा आफू जाने हो त्यहाँ होइन, मेयर साहब यसो भेटघाट गर्ने चिनाती गर्ने गरिसकेपछि के छ तपाईँहरूको अब यो सिमाना सम्बन्धमा मेरो हामीले हेर्दा चाहिँ गुगलमा चाहिँ यस्तो देखिन्छ सर, अहिलेसम्म तपाईँले समर्थन गर्नु गुगल मात्र होइन नापी विभागको नक्सामै त्यही छ, नापी विभाग देखिन्छ, अनि तपाईँहरूले अहिले चासो गरिरहनु तपाईँहरूको चासभोक र तपाईँले भोग गर्ने कुरा संरक्षण गर्ने तपाईँकै हो, हामी एउटा बोर्ड लगाइदिन्छौँ कुनै कुरासँग चिया पक्ष खाएर कुनै कुरा चाहिँ अङ्गमा हुँदैन त्यो क्या, त्यसको भन्दा चाहिँ हाम्रो मेरो साथीले अब बरा क्षेत्रसँग पनि पर पानीको लडा भइरहेको छ त्यति नै खेर टेन्सन गर्नुहुन्छ, त्यो हेर्दाखेरि चाहिँ मैले चौतर्फी उहाँले चाहिँ झोसिराख्ने मात्रै क्या, झोस्ने अनि मात्रै पछाडि मिल्ने खालको क्या, हामीले चाहिँ के गर्नु सक्नु पऱ्यो भने त्यसलाई चाहिँ कसरी विवादरहित बनाउन सकिन्छ भन्ने सोच्यो भने मलाई लाग्छ हाम्रो मेयर साहबमा जुन खालको साहस र लिडरसिपमा हुनुपर्ने र अगाडि त्यसलाई उठान गरेर लाने कुरामा एकदम राम्रो छ, अलिकति कमजोर त्यसलाई सच्याउन सकिन्छ, सच्याएर जाँदाखेरि मेयर साहबले पाउनुपर्ने मेयर साहबले यहाँ अहिले कोकाको पानी आउने त कुरै थिएन नि, कथा हुन्थ्यो नि, अब हामीले त्यो कतिलाई त त्यो मुहानै थाहा थिएन, कहाँ थाहा थियो तपाईँलाई थाहा थिएन,
त्यस्तो पानीको मुहान त्यसरी आउने कुराहरूदेखि लिएर अब भन्न त पछाडि त्यहाँ एक डेढ महिना सम्झन भइसके चोतुङसँग भेट्दाखेरि भन्नुहुन्थ्यो कति सालमा सर्वे त गरेको अरे नि त गरेको अरे अनि मलाई त थाहा पनि थिएन उहाँले भन्नुभयो सर्वे त भइसकेको तर यो त्यति पोसिबल नभएर हामीले नगरेको भनेर भन्नुहुन्थ्यो अब त्यसरी हेरिसकेको त्यसरी देखिसकेको कुरालाई होइन असम्भव कुरोलाई असम्भव कुरालाई अब उहाँहरूको लागि असम्भव भयो कुरालाई अहिले ल्याउँदाखेरि अब यो सायद पार्टी र उसले गर्दाखेरि आउन त आउँथ्यो होला चार दुई चार वर्ष लाग्थ्यो होला तर यो चाहिँ 98 दिनमा भनेको त तपाईँको कि एउटा सुँगुर पनि त्यति महिना चार महिना लाग्छ ब्याउनलाई उहाँले पानी लिएर देखाइदिनु त्यो ठुलो कुरा है घरिघरि त्यो श्रमदानमा जाँदाखेरि कस्तो अनुभूति हुन्थ्यो तपाईँलाई अथवा त्यो होइन म चाहिँ गौरवान्वित हुन्थ्यो एकदमै कस्तो भने त्यो शनिबार सरासरि गएपछि एक सत्र जान पाएन भने नि अस्तिको शनिबार म जान पाइनँ अनि नजान पाएपछि मलाई कस्तो लाग्ने खल्लो लाग्ने क्या अलिक के मान्छेसँग सम्पर्क पनि नभएको जस्तो लाग्थ्यो किनभने त्यस्तो खालको चाहिँ भएको अब श्रमदान जाँदाखेरि फाइदै फाइदा छ एक्सर्साइज पनि हुन्छ विभिन्न ठाउँको मान्छेसँग भेट हुन्छ त्यो ठाउँमा सायद हामी मर्दा पनि पुग्दैन थियौँ होला सायद यो पानीको अभियान अनि त्यो कुराहरूदेखि लिएर अनि त्यस्तो ठाउँमा गएर खाना खानु भने पिकनिक खानु जस्तो होइन पिकनिक खाएर मनमा रमाइलो पनि भएको छ अनि विभिन्न मान्छेसँग चाहिँ चिनजान भएको छ होइन त्यो हुँदाखेरि र समग्र धरानले खाने पानी पाउँदाखेरि अहिलेको यो उपलब्धि मिल्दाखेरि त असीम आनन्द छ एकदम आनन्द अब त्यसो हुनाले मलाई लाग्छ त्यस्तैको अनुभव अघिल्लो नै रहनेछ अब अबको ध्यान मेयर हर्क साम्बाङज्यूको र नगरपालिकाको समग्र ध्यान केमा हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई अब चाहिँ अब श्रमदानको हिसाबले कङ्क्रिट भवनहरू बनाउने कुरामा श्रमदान त्यसरी हुँदैन होइन अब मलाई लाग्छ यो खोला नाला तत्वन गर्ने कुरामा जुन बस्तीहरू बचाउने कुरामा चाहिँ उहाँले जाली कुनै संस्थालाई मागेर अनि मिस्त्रीहरू पनि अलाउड गरेर त्यसलाई गरेर यदि श्रमदान ढुङ्गा लाउने कुराहरू त्यो बस्ती बचाउने कुराहरूमा लाग्दा प्रभावकारी हुन्छ त्यसले कतिपय बस्ती घर चाहिँ अब लगाउने स्थितिमा हुन्छ त्यो एउटा कुरो अर्को कुरो मैले अब अहिले पनि जोडिहाल्छु त्यो आर्थिक बढाउने कुरामा धरान नगरपालिका आय बढाउने कुरामा 60-65 हजार घर छ अरे धरान नगरपालिका तर 15 हजारले कर तिर्छ अरे त्यो कर पनि उठाउनुपर्छ होइन एउटा कुरा है एउटा कर पनि उठाउनुपर्छ दोस्रो कुरा यो सर्जुलो सेउती अथवा सेरामा क्रसर राख्ने व्यवस्था नगरपालिकाले गर्नुपर्छ आफैले क्रसर आफै नगरपालिकाले राख्नुपर्छ त्यसलाई राखिसकेपछि त्यहाँ रोजगारी पनि हुन्छ र धरानको 20 वटा वार्डमा चाहिने ढुङ्गा गिटी बालुवा त्यो क्रसरले उपलब्ध गराउनु पऱ्यो किन जानु केराबारी किन जानु इटे हाम्रो पैसा किन अरू नगरपालिकालाई दिने अरू पालिकाहरूलाई दिने हामी आफ्नो त्यसले गर्दा 25-30 करोड 40 करोडसम्म आन्तरिक राजस्व बढ्छ त्यति बढेपछि हाम्रो चाहिँ भनौँ वार्षिक एमाउन्टको चाहिँ बजेटको चाहिँ भनौँ बढ्छ त्यसले गर्दा नगरपालिका विकास गर्न सकिन्छ साथै त्यसले गर्दा चाहिँ नदीको छेउछाउमा बसेको बस्ती बढ्न सक्छ त्यो गिटी बालुवा ढुङ्गा खोलाको चाहिँ माप नटुकेर निकालिएन भने बस्ती बस्तीमा छिर्छ तपाईँको यो खैरेनीमा छिर्छ तपाईँको त्यो तलको त्यो ठेङ्गाबारी देउरालीमा छिर्छ पुलहरू बगाउँछ त्यसो हुनाले त्यो दुर्घटना हुनुभन्दा अगाडि नै हामीले यसलाई सही सदुपयोग गर्दै नगदमा कन्भर्ट गर्दै विकास नगरलाई विकास गर्न पाइयो भने राम्रो लाग्छ मलाई लाग्छ यो 2-3 वटा कसर चाहिँ तपाईँको यो वर्ष नै राखेर बरु गौरवको योजना काटेर भए पनि राखेर त्यसलाई आम्दानी बदलेर अर्कोचोटि यसपालि 1 अरब 30 करोड कतिको बन्दैछ भन्छ होइन अब अर्कोचोटि हामी 2-3 करोडको चाहिँ बजेट बनाउने लक्ष्य राखेर हामीले चाहिँ यसपालि बरु गौरवको योजनालाई काटेर कसर राखेर अगाडि बढ्यो भने राम्रो हुन्छ र अब अर्को कुरा कर पनि बढाउने कुरा छ त्यो फर्स्ट फेजमा कर बढायो भने राम्रो हुन्छ भोलि 3-4 वर्ष पुगेर कर बढायो भने त्यो तपाईँको त्यसले चाहिँ चुनावमा असर गर्छ फेरि चुनावमा गयो भोट बढायो के अरे कर बढायो अब यसलाई नदिने भन्ने हुनसक्छ त्यसो हुनाले अहिलेदेखि 5-10% कति कर बढाउने हो त्यो चाहिँ कार्यपालिकाका बैठकबाट पास गरेर सबै कुरामा कर बढाएर अगाडि लाग्यो करको दायरा बढायो भने मलाई लाग्छ हुन त मैले लिनै पर्छ भन्ने छैन ज्ञानन्द साईले भन्छ नि जनतालाई किन कर लिने तपाईँले के दिनुभएको छ बाटो बिजुली बत्ती पानी के दिनुभएको छ भन्छ नि त्यस्तै उदाहरणले के दिन सकेको छ कर बनाउनुलाई तर पनि समय सापेक्ष अब हेरेर कतिसम्म धरानी जनताले ठेक्न सक्छ त्यो हिसाबले यदि कर बढाउने भने यो वर्ष नै कर बढाउनुपर्छ यदि होइन भने अर्को सालदेखि हामी बढायौँ भने फेरि पछि 84 अध्यक्ष अब तपाईँको निकै समय मैले लिएँ अब कार्यालय समय पनि भइसक्यो होइन एकदमै यो समयको लागि हार्दिक धन्यवाद तपाईँलाई र जाँदा जाँदै केही त्यस्तो छ भन्न तपाईँलाई त्यस्तो केही छैन यो धरान हन्डिया छोडाको उयो त्यति हुन्छ नि
हो यो तल सडक अलकत्र मात्रै लागेको छ यो चाहिँ हामीले अलकत्र चिट भनेर आज 15 दिन भयो आजसम्म भोलि भन्दै अलकत्र लागेको छैन निराजन बस्तीको र यहाँ 1 किलोमिटर छ यो लुम्बिनी बजार मुखीले कन्ट्याक्ट लिएको सब कन्ट्याक्ट मिक्सान छ यिनीहरूले बाहनामाथि बाहना गरेर यो काम गरेका छैन हामीले 12-14 दिन बाटो बन्द गरेर आज हिजोदेखि खोलेको छ खोलियो खोलेपछि त्यो बाटोहरू भत्किने हुन्छ त्यसो हुनाले तपाईँको मिडिया मार्फत लुम्बिनी गजुरमुखी लगायत र मिक्साङको साथीहरूलाई पनि यो मिडिया हेरेर तपाईँको यो तत्काल यो चाहिँ कालोपत्री गरिदिनु पऱ्यो र बाँकी रहेको काम पनि बाँकी रहेको समय जस्तै पुल वरिपरि मेरो घर अगाडि त पटाङबारीको सिरानसम्म हरियासम्मको काम पनि तपाईँको साथ गर्नु पऱ्यो किनभने 2 वर्षको कन्ट्याक्ट सकेर 2 वर्ष थपिना पनि तपाईँको यो असार मसन्तमा यिनीहरूको कन्ट्याक्ट दिँदै छ तर पनि उनीहरूले 1 इन्च पनि कालोपत्री गरेको छैन त्यस हुनाले सम्बन्धी निकाय ध्यान जाओस् मेरो उपमेयरलाई पनि यसै मार्फत एउटा सूचना प्रवाह र सम्पूर्ण यो धरान हरिया सडक सम्बन्धी सरकार राख्ने प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यो सरकार राख्ने साथीहरूलाई पनि ध्यान राख्न चाहन्छु धन्यवाद।